यहाँहरु सबैलाई नमस्कार। मैले यस भिडियोमा लोक सेवा आयोगबाट प्राविधिक सहायक 5औं तह शिक्षामा सोधेको 2076 साउन 18 गतेको 50 वटा बहुवैकल्पिक प्रश्न लिएर आएको छु। मैले अघिल्लो भिडियोमा शिक्षा अधिकृत पदमा 2076 साल साउनमा लोक सेवा आयोगले सोधेको प्रथम पत्रको 100 वटा बहुवैकल्पिक प्रश्नको उत्तरहरू लिएर आएको थिएँ। यदि यहाँहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा गएर। यदि यहाँहरूले माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहमा शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, यदि लोक सेवा आयोगको विद्यालय निरीक्षक, प्राविधिक सहायक, शिक्षा अधिकृत लगायतका पदहरूमा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो निकै महत्त्वपूर्ण रहेको छ। किनभने लोक सेवा आयोगले, शिक्षक सेवा आयोगले चाहिँ अघिल्लो सालहरूमा सोधेको विभिन्न प्रश्नहरू चाहिँ पटक पटक दोहोऱ्याउने गरेको पाइन्छ। त्यसकारणले अघिल्लो सालहरूमा सोधेको प्रश्नको उत्तर जानेर जानु एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। अब म सुरु गर्छु नम्बर 1 बाट। माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य के थियो भनेको छ। माध्यमिक शिक्षा विकास परियोजनाको मुख्य उद्देश्य चाहिँ माध्यमिक शिक्षाको गुणस्तर सुधार ल्याउन, पाठ्यक्रम तथा पाठ्यपुस्तक परिमार्जन गर्ने रहेको थियो। यो तपाईहरुले चाहिँ माध्यमिक शिक्षा विकास परियोजना डिटेलमा पढ्नुपर्ने हुन्छ, उद्देश्यहरू र मात्र थाहा हुन्छ। 2 नम्बरमा नेपालमा सर्वप्रथम विश्वविद्यालयको अवधारणा ल्याउने आयोग कुन हो? यो राष्ट्रिय शिक्षा आयोग 2049। 3 नम्बरमा प्रदेश प्रमुख सम्बन्धी कुन कुराहरू ठिक हुन् भनेको छ। 1 नम्बरमा प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हो, ठिक छ। प्रदेश प्रमुखलाई नेपाल सरकारले नियुक्ति गर्छ, गलत। किनभने प्रदेश प्रमुखलाई राष्ट्रपतिले नियुक्त गर्छ। प्रदेश सरकारले प्रदेश प्रमुखलाई पदमुक्त गर्न सक्छ, सक्दैन, राष्ट्रपतिले मात्र सक्छ। त्यसैगरी प्रदेश प्रमुख हुन 35 वर्ष पुरा भएको हुनुपर्छ, यो ठिक छ। 1 र 4 ठिक छ, त्यसैले 1 र 4 अप्सन रहेको डी सही उत्तर हो। यो थाहा हुनको लागि संविधान पढ्नुपर्छ, प्रदेश कार्यपालिका सम्बन्धी व्यवस्था। त्यसैगरी अब 4 नम्बरमा नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेबाट भएको हो? विक्रम सम्वत 1979। कुन किसिमको फाइलिङ वर्गीकरणलाई सो अनुक्रमणिक फाइलिङ प्रणाली भनिन्छ? यो वर्णानुक्रम वर्गीकरणलाई सो अनुक्रमणिक फाइलिङ प्रणाली भनिन्छ। 6 नम्बरमा मानव अधिकार घोषणा पत्र 1948 को घोषणा पत्रको कुन धारामा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? मानव अधिकार घोषणा पत्रको धारा 26 मा शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ। विक्रम सम्वत 2007 सम्म नेपालमा माध्यमिक विद्यालयहरू कतिवटा थिए? 11 वटा माध्यमिक विद्यालयहरू थिए। यो 321 वटा चाहिँ प्राथमिक विद्यालयहरू थिए। त्यसैगरी अब जाउँ नम्बर 8 मा। नेपालमा सर्वप्रथम कक्षा 1-8 सम्म आधारभूत तह र 9-12 सम्म माध्यमिक तहको अवधारणा कसले ल्याएको हो? सर्वप्रथम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 ले। 9 नम्बरमा राष्ट्रिय शिक्षा आयोग 2047 का उपाध्यक्ष को हुन्? राष्ट्रिय शिक्षा आयोग 2047 का उपाध्यक्ष डाक्टर त्रैलोक्यनाथ उप्रेती हुन्। नम्बर 10 मा साक्षर नेपाल वर्ष 2076 सम्बन्धी अवधारणा पत्रले साक्षरताको विस्तारका निमित्त कुन उमेर समूहलाई लक्षित गरेको थियो? 15 वर्ष र सोभन्दा माथिको उमेर समूहलाई लक्षित गरिएको थियो। 11 नम्बरमा सिटिभिटी सभाका मनोनित सदस्यको पदावधि 4 वर्षको हुन्छ। विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति कसले निर्धारण गर्छ? विद्यालयको पाठ्यक्रम सम्बन्धी नीति निर्धारणको लागि एउटा परिषद हुन्छ, जसलाई राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भनिन्छ। 13 नम्बरमा जाउँ। शिक्षा ऐन 2028 को 8औं संशोधन कहिले भयो भनेको छ? अहिले त 9औं 10औं संशोधन नै भइसक्या छ। शिक्षा 9औं संशोधन भइसकेको छ। शिक्षा ऐनको 8औं संशोधन चाहिँ यो 76 को क्वेसन हो, त्यसैले 8औं संशोधन चाहिँ 2073 असार 15 गते भएको थियो। 14 मा कार्यालयको व्यवस्थापनमा अभिलेखको महत्त्वपूर्ण स्थान रहन्छ, त्यसैले अभिलेखलाई स्मरण केन्द्र भनिन्छ।
15 नम्बरमा नेपालको संविधान अनुसार कसलाई निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ? नेपालको संविधानको मौलिक हक अन्तर्गत धारा 31 मा अपाङ्गलाई चाहिँ निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भनेर तोकेको छ। 16 नम्बरमा तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन भनेको छ? मानवीय सम्बन्धको उद्देश्य पर्छ, नागरिक ज्ञानको उद्देश्य पर्छ, आत्म अभिव्यक्तिको उद्देश्य पर्दैन सामाजिक उद्देश्यभित्र। 17 मा जीवन शिक्षा हो र शिक्षा जीवन हो। शिक्षाका सम्बन्धमा यो अवधारणा व्यक्त गर्ने शिक्षाविद को हुन्? जोन लक हुन्। यस्तै यस्तै डेफिनेसन एजुकेसन इज लाइफ इट्सेल्फ नट प्रिपरेसन फर लाइफ भनेर नट प्रिपरेसन फर लाइफ भनेर जोन डिबेले परिभाषित गर्नुभएको छ। यस्तै यस्तै छ, तर जोन लकले चाहिँ शिक्षा जीवन हो र जीवन शिक्षा हो र शिक्षा जीवन हो भनेर अवधारणा ल्याएका छन्। त्यसै गरी अब 18 नम्बरमा जाउँ। पुस्तकको ज्ञान भन्दा प्रयोग र व्यवहारिक पक्षलाई जोड दिने शिक्षा कस्तो शिक्षा हो? अनौपचारिक शिक्षा हो। जस्तै विभिन्न सिलाइ तालिमहरू, मोटरसाइकलको विभिन्न मर्मत गर्नको लागि ती कम्प्युटर तालिम, यिनीहरू चाहिँ के हो भने अनौपचारिक शिक्षा हो हैन, तर यसले प्रयोग र व्यवहारिक पक्षलाई जोड दिन्छ। 19 मा ढिलो परिपक्व लेट म्याचरर्सका विशेषताहरू निम्नमध्ये कुन हो भनेको छ? लेट म्याचरर्सको चाहिँ लामा हातहरू, छोटो शरीर र लामा खुट्टाहरू हुन्छ। त्यसै गरी 20 नम्बरमा जाउँ। योजनाबद्ध शिक्षण प्रोग्राम्ड इन्स्ट्रक्सन ... मा आधारित छ। यो चाहिँ बीएफ स्किनरको क्रियापरक सम्बद्ध सिकाइ सिद्धान्तमा आधारित छ। क्रियापरक सम्बद्ध सिकाइ सिद्धान्तको एक प्रमुख विशेषता भनेको योजनाबद्ध शिक्षणमा प्रयोग गर्न सकिनु हो। त्यसै गरी 21 मा पुनर्बलका सम्बन्धमा तलका मध्ये कुन सबैभन्दा मिल्ने भनाइ हो भनेको छ? सिकाइमा अरूको सहयोग लिने काम होइन, नबिर्सोस् भनेर पटक पटक अभ्यास गर्ने काम होइन, सिकाइका लागि भित्रैदेखि जगाउने काम, प्रतिक्रियालाई सबल बनाउन र हटाउनको लागि पृष्ठपोषण दिने काम। सबैभन्दा मिल्ने भनाइ डी हो। पुनर्बलले चाहिँ प्रतिक्रियालाई सबल बनाउँछ अथवा चाहिँ प्रतिक्रियालाई हटाउनको लागि पृष्ठपोषण दिने काम गर्छ। 22 मा आदत, ज्ञान र अभिवृद्धिको प्राप्ति नै सिकाइ हो। यो भनाइ कसको हो? यो भनाइ क्रो एन्ड क्रोको हो, क्रो र क्रोको हो। 23 नम्बरमा समस्या समाधान विधि कसले विकास गरेका हुन्? जोन डिबेले विकास गरेका हुन्। प्रब्लम सल्भिङ मेथड। पाठ्यक्रमको कुन तत्त्वले विद्यार्थीहरूको अपेक्षित सिकाइ उपलब्धिलाई सङ्केत गर्छ? अपेक्षित सिकाइ उपलब्धि भनेको उद्देश्य हो। दैनिक पाठ योजनाको सबभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? विशिष्ट उद्देश्य हो, किनकि दैनिक पाठ योजनामा साधारण उद्देश्य राखिँदैन। शिक्षण क्रियाकलाप, मूल्याङ्कन, शिक्षण विधि इत्यादि चाहिँ विशिष्ट उद्देश्यमा आधारित हुन्छ, त्यसैले सबभन्दा महत्त्वपूर्ण विशिष्ट उद्देश्य हो। 26 मा शैक्षणिक योजनाका सम्बन्धमा कुन भनाइ ठिक होइन? वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछन्, ठिक छ। वार्षिक कार्ययोजना भनेको चाहिँ विषय शिक्षकले त्यो विषय वर्षभरिमा कुन महिनामा अथवा कुन टर्मिनल एक्जामिनेसनमा कसरी बनाउने भनेर एउटा प्लान गर्छ, त्यो हो। वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्र निर्माणमा सघाउँछ, यो होइन। त्यसैले यसको उत्तर चाहिँ बी भयो। अरू ठिक छ होला। पाठ्यक्रमको आधारमा एकाइ योजना बनाइन्छ, ठिक छ। पाठ योजना हरेक दिनको शिक्षणको लागि बनाइएको योजना हो, ठिक छ। वार्षिक कार्यपात्र होइन, इयरली क्यालेन्डरको आधारमा चाहिँ शिक्षकले वार्षिक कार्ययोजना बनाउँछ, कार्ययोजनाको आधारमा कार्यपात्र बनाउने होइन। 27 मा तलका मध्ये कुन चाहिँ शिक्षण केन्द्रित विधि अन्तर्गत पर्दछ? व्याख्यान र प्रदर्शन विधि। शिक्षक केन्द्रित, यहाँ शिक्षकलाई शिक्षण भनेको छ, यो चाहिँ शिक्षक हो, शिक्षक केन्द्रित विधि। अरू हेरौँ, अरूमा चाहिँ यो समस्या समाधान विधि विद्यार्थी केन्द्रित हो, घटना अध्ययन विधि विद्यार्थी केन्द्रित हो, छलफल विधि पनि विद्यार्थी केन्द्रित हो, त्यसकारणले ए सही उत्तर हो। 28 मा विद्यार्थी सहभागितालाई सबभन्दा कम महत्त्व दिने शिक्षण विधि कुन हो भनेको छ? प्रदर्शन विधि हो, विद्यार्थी सहभागितालाई कम महत्त्व दिने। छलफल विधि, समस्या समाधान विधि, शोधखोज विधि यो विद्यार्थी केन्द्रित विधि हुन्, यिनीहरूले विद्यार्थी सहभागितालाई
बढी महत्त्व दिन्छ प्रदर्शन विधिले भन्दा। 29 मा जाउँ। निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन भनेको छ। एकाइ योजना र पाठ योजनामा हुन्छ। कार्ययोजनामा हुँदैन तर पाठ योजनामा हुन्छ। एकाइ योजनामा हुन्छ, कार्ययोजनामा हुँदैन। यसमा चाहिँ कार्यतालिका र कार्ययोजना दुईटैमा हुँदैन। त्यसैले कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन भने चाहिँ यो कार्यतालिका र कार्ययोजना दुईटैमा मिति उल्लेख हुँदैन। यो क नम्बरको दुईटैमा हुन्छ। ख नम्बरको एउटा यो पाठ योजनामा हुन्छ, कार्ययोजनामा हुँदैन। यसमा एकाइ योजनामा हुन्छ, कार्ययोजनामा हुँदैन। त्यसैले कार्यतालिका र कार्ययोजनामा चाहिँ दुईटैमा मिति उल्लेख हुँदैन। कार्ययोजना भनेको शिक्षकले विषयगत रूपमा कुन विषय कुन कुन टर्मिनल एक्जामिनेसनसम्म अथवा कुन महिनासम्म पढाउने भन्ने गरी बनाउँछ भने कार्यतालिका भनेको त रुटिन हो। रुटिनमा त मिति उल्लेख गर्ने कुरै आएन। कुन बार कुन शिक्षकले कुन कुन पढाउने भन्ने चाहिँ हुन्छ, तर यो यति मितिमा पढाउने भन्ने हुँदैन। यो कार्यतालिका भने रुटिन हो। 30 मा भाषिक, तार्किक र व्यवहारिक गणितीय सिपको विकास र प्रयोग केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ आधारभूत शिक्षा कक्षा 1-8 को तगत सक्षमतासँग सम्बन्धित छ। यो चाहिँ 1-8 को तगत सक्षमता हो। भाषिक, तार्किक र व्यवहारिक गणितीय सिपको विकास र प्रयोग माध्यमिक तहको सक्षमता होइन, माध्यमिक तहको उद्देश्य होइन, आधारभूत तहको उद्देश्य होइन। उद्देश्य होइन, अहिले सक्षमता भन्ने शब्द प्रयोग हुन्छ। त्यसै गरी अर्कोमा जाउँ। 31 मा विद्यालयको शिक्षण समय तालिका तयार गर्दा कुन पक्षलाई ध्यानमा राखिन्छ? पाठ्यक्रम अनुसार विषय र पाठ्यभार, शिक्षक सङ्ख्या र शिक्षकको विज्ञता सक्षमता, शिक्षकको डिजाइन अनुसार पिरियड वा ब्लक शिक्षण, माथिको सबैलाई ध्यानमा राखिन्छ समय तालिका निर्माण गर्दाखेरि। 32 मा आधारभूत शिक्षा पाठ्यक्रमले निर्धारण गरेको शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो भनेको छ। व्यक्तिको विभिन्नतालाई पहिचान गरी समाजको विविधतालाई प्रोत्साहन गर्ने, व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक एकता सुदृढ बनाउने बी हो। यसको लागि चाहिँ हामीले आधारभूत तहको अनि पूर्व प्राथमिक तहको, माध्यमिक तहको चाहिँ सबै राष्ट्रिय उद्देश्य पढ्नुपर्छ, अनि मात्र थाहा हुन्छ है। 33 नम्बरमा जाउँ। विद्यालय तहको पाठ्यभाव र पूर्णाङ्क सम्बन्धी कुन चाहिँ तथ्य गलत हो भनेको छ। ए नम्बरमा 1-3 600 पूर्णाङ्क 34 पाठ्यभार ठिक छ। 4-5 639 पाठ्यभार ठिक छ। 6-8 800 पूर्णाङ्क, यो 800 पूर्णाङ्क होइन, 700 पूर्णाङ्क हो। त्यसैले अब यहाँ के बुझ्नु पर्यो भने यो चाहिँ 76 सालको क्वेसन हो होइन, 76 सालको। अब अहिले चाहिँ नयाँ पाठ्यक्रम लागू हुँदैछ, नयाँ पाठ्यक्रममा चाहिँ 800 केही हुन नि सक्छ। अब यो चाहिँ त्यतिखेरकोलाई आधार मान्दाखेरि चाहिँ यो सी यसको उत्तर हुन आउँछ। 9-10 को ठिक छ। 800 पूर्णाङ्क 40 पाठ्यभार। त्यसपछि 34 मा सिकाइका अपवादहरू चाहिँ परिपक्वता र जन्मजात प्रवृत्ति हुन्। जन्मजात रूपमा अथवा परिपक्वता भएर कुनै परिवर्तन आउँछ भने त्यसलाई सिकाइ मान्न सकिँदैन। जस्तो कि चरा उड्नु सिकाइ मानिँदैन। त्यसैगरी 35 मा प्रदर्शन विधिबाट शिक्षण गर्दा ध्यान पुर्याउनु पर्ने मुख्य पक्षहरूमा तलको कुन पर्दैन भनेको छ। प्रदर्शन विधिबाट चाहिँ शिक्षण गर्दाखेरि विद्यार्थी सङ्ख्यालाई ध्यान दिनुपर्छ, पाठको उद्देश्यलाई ध्यान दिनुपर्छ, विद्यार्थीको बसाइलाई ध्यान दिनुपर्छ, तर सामग्रीको सङ्ख्यालाई खासै ध्यान दिनु नपर्ने हुनाले, मुख्य ध्यान दिनुपर्ने विषय नहुनाले, पक्ष नहुनाले यसको उत्तर डी भयो। 36 मा निर्माणात्मक मूल्याङ्कनको साधन कुन होइन भनेको छ। निर्माणात्मक मूल्याङ्कन चाहिँ वार्षिक परीक्षा होइन। वार्षिक परीक्षा चाहिँ निर्णयात्मक मूल्याङ्कनको साधन हो। अरू चाहिँ हो अर्धवार्षिक, त्रैमासिक, मासिकले चाहिँ निर्माण गर्न, निरन्तर मूल्याङ्कन गरेर सुधार गर्न सहयोग गर्छ। 37 मा वर्तमान अक्षराङ्कन पद्धति अन्तर्गत एसईमा 60 देखि 69 प्राप्ताङ्क ल्याउने विद्यार्थीको जीपीए 2.8 हुन्छ। यहाँ मैले अलिकति लेखेको छु। 3.6 आउनेको चाहिँ कति हुन्छ भने 90बाट 90 र 90 भन्दा माथि, अनि त्यसपछि 3.2 आउनेको चाहिँ 3.2 लेखेको छु यहाँ मैले। 3.6 भयो 3.2, अनि त्यसपछि 2.8 आउनेको चाहिँ बी प्लस 60 देखि 69 आउने। त्यसै गरी अर्कोमा जाउँ। 38 मा निर्दिष्ट पाठ्यक्रम अनुसार पठन पाठन कार्य
कलापलाई प्रभावकारी रूपमा व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। यसलाई शैक्षणिक योजना भनिन्छ। नेपालमा सर्वप्रथम कुन जिल्लामा समावेशी शिक्षा लागू भएको थियो? बाँकेमा। यो चाहिँ शिक्षा अधिकृतमा नि सोधेको थिए, यता नि सोधेको, पहिला शिक्षक सेवा आयोगमा नि यो प्रश्नहरू सोधिरहेको हो। त्यसकारण यसरी प्रश्नहरू दोहोरिने हुनाले पुरानो प्रश्नहरू हामीले अध्ययन गर्नुपर्छ। समुदायको महत्त्व र आवश्यकता पहिचान गर्न विद्यार्थीहरूलाई निश्चित प्रश्नसहित समूहमा टोलमा खटाइने यसमा कुन विधि उपयोग गरिएको देखिन्छ भनेको छ। महत्त्व र आवश्यकता पहिचान गर्नको लागि निश्चित प्रश्नसहित समूहमा जाने भनेको सर्वेक्षण गर्न हो। त्यसैगरी 41मा नेपालमा प्राथमिक तहको कक्षा 1मा खुद प्रवेश दरको सूत्र कुन हो? खुद प्रवेश दर निकाल्नलाई चाहिँ कक्षा 1मा 5 वर्ष उमेरका बालबालिकाको भर्ना सङ्ख्या, अरू वर्ष उमेरको होइन 5 वर्षकै, र 5 वर्ष उमेरको कति छ त्यहाँ जनसङ्ख्या, त्यसले भाग गर्दाखेरि ठ्याक्क यसको एन्सर आउँछ। खुद प्रवेश दर निकाल्ने सूत्र चाहिँ 1मा 5 वर्ष उमेरका बालबालिकाको भर्ना सङ्ख्या अपन 5 वर्ष उमेरको जनसङ्ख्या र इन्टु 100। अर्कोमा जाम 42मा फ्ल्यास रिपोर्टसँग सम्बन्धित कुन चाहिँ तथ्य गलत छ भनेको छ। 2061 देखि रिपोर्ट तयार गर्न थालिएको ठिक छ। फ्ल्यास आई जेठ 7 गते ठिक छ। फ्ल्यास आई चैत 23 गते ठिक छ। यो फ्ल्यास रिपोर्ट शिक्षा विभागले प्रकाशित गर्ने भन्ने चाहिँ ठिक छैन, त्यसैले यसको उत्तर डी भयो। अहिले चाहिँ फ्ल्यास रिपोर्ट भन्ने भर्नु पर्दैन, अहिले चाहिँ इमिस भन्ने छ, इलेक्ट्रोनिक बेस्ड सफ्टवेयर छ, एक्सलबाट बनाएको। अहिले चाहिँ त्यो भरेर सिधै विभागको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको चाहिँ वेबसाइटमा अपलोड गरिन्छ। त्यसपछि जाउँ 43मा शिक्षकले कक्षा कोठाको व्यवस्थापन गर्ने कार्यहरूको उपयुक्त क्रम कुन हो भनेको छ। कक्षा कोठा व्यवस्थापन गर्ने कार्यहरूको उपयुक्त क्रम चाहिँ योजना गर्ने, सङ्गठन गर्ने, नेतृत्व गर्ने र नियन्त्रण गर्ने हो। त्यसैगरी 44मा शिक्षा ऐन 2028 को कतिौं संशोधनले आयोगबाट अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेदवार हुन नपाउने व्यवस्था गरेको हो भनेको छ। यो चाहिँ 7औं संशोधनले हो। त्यसैगरी शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको बढुवा गर्दा रिक्त पदहरूमध्ये कति प्रतिशत पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरिन्छ भने 75% बढुवा गरिन्छ कासमुको आधारमा, बाँकी 25% चाहिँ खुल्ला प्रतिस्पर्धाबाट बढुवा गरिन्छ। राष्ट्रिय शिक्षा पद्धति योजनाले तय गरेको विद्यालय शिक्षाको संरचना कुन हो भने 1, 3 अनि त्यसपछि 4, 5, 6, 7 अनि त्यसपछि 8, 9, 10 हो। 3, 4, 3 हो। सम्मत 2009 सालमा तत्कालीन श्री 5 को सरकारलाई राय सल्लाह दिन एउटा समिति गठन गर्ने निर्णय भएको थियो। सोही अनुसार गठन भएको शिक्षा समिति 2010 को सभापतिमा चयन हुने व्यक्ति को हुनुहुन्थ्यो? सरदार रुद्रराज पाण्डे सभापतिमा चयन हुनुभएको थियो शिक्षा समिति 2010मा। 48मा नेपालको संविधानको अनुसूची 8मा के व्यवस्था छ? नेपालको संविधानमा 9वटा अनुसूची छ, 9वटामा के छ जान्नुपर्छ। 8मा चाहिँ स्थानीय तहको अधिकारको सूची छ। 49मा जाम राष्ट्रिय शिक्षा पद्धति योजना 2028 घोषणा पश्चात कसको अध्यक्षतामा राष्ट्रिय शिक्षा समिति गठन भएको थियो? शिक्षा मन्त्रीको अध्यक्षतामा। 50मा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमका सम्बन्धमा नीति योजना तथा कार्यक्रम निर्माण गर्दैन, किनकि मन्त्रालय स्तरबाट नीति निर्माण हुन्छ, कार्यक्रमहरूको कार्यान्वयन गर्छ, कार्यक्रमहरूको समन्वय गर्छ अनि गुणस्तरको प्रत्याभूति गर्ने काम गर्छ। त्यसैले यसको उत्तर चाहिँ 2, 3, 4 ठिक भनेपछि सी नम्बरको 2, 3, 4 ठिक छ। यो भिडियो यही अन्त्य हुन्छ र अन्त्यमा के भने उत्तर पुस्तिकामा प्रश्नपत्रको कि अनिवार्य रूपले उल्लेख गर्नुपर्ने छ, उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ भनेको छ। यहाँ कि भन्ने दिया हुन्छ, यो चाहिँ कुन कि रहेछ भने यो चाहिँ बी रहेछ है। यसरी यो कीहरू उल्लेख गर्नुपर्छ, बी भनेर त्यहाँ लेख्ने ठाउँ हुन्छ। भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ यो भन्दै जाँदा कुनै यसो गल्ती भएको हुनसक्छ, यदि त्यसो छ भने यहाँहरूले जानकारी दिनुभयो होला। यहाँहरू सबैलाई धन्यवाद भन्दै यो भिडियो म यहीँ अन्त्य गर्दछु।